दुई वर्ष अघि लन्च भएको रेजेट आर स्ट्रीट र्यालीलाई यामाहाले PS6 नर्म्स र नयाँ लुकका साथ प्रस्तुत गरेको छ। यही सिलसिलामा यसको हेडलाइटका साथै ओभरअल फ्रन्ट लुक, ग्राफिक्स, इन्स्ट्रुमेन्ट क्लस्टर, बडी प्यानल र इन्जिनमा चेन्जेस दिइएको छ। समग्रमा भन्नुपर्दा यसमा नाम बाहेक सबै नयाँ पाउनेछौँ। यसमा कम्फर्टेबल सिट दिइएको छ, जसको मुनि 21 लिटरको बुट स्पेस, एउटा USB पोर्ट, टुल किट र 5.2 लिटरको फ्युल ट्याङ्क रहेको छ, जसबाट 45 50 किलोमिटर प्रति लिटरको माइलेज एक्सपेक्ट गर्न सकिन्छ। यसमा साइड स्ट्यान्ड इन्जिन कट अफ फिचर छ, जसले गर्दा साइड स्ट्यान्ड डाउन भएको बेला यो स्कुटर स्टार्ट हुँदैन। यसका साथै यसमा भएको अटो इग्निसन फिचरका कारण स्कुटरको गति 10 किलोमिटर प्रति घण्टा भन्दा कम हुँदा स्टार्ट बन्द भएको बेला एक्सलरेसन लिएर स्टार्ट गर्न मिल्छ। यसमा अगाडि 12 इन्चको व्हील र 90x90 साइजको ट्युबलेस टायर र पछाडि 10 इन्चको व्हील जसमा 110x90 साइजको ट्युबलेस टायर दिइएको छ। सिट हाइट 785 मिलिमिटर र 145 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स रहेको यो स्कुटरमा अगाडि डिस्क र पछाडि ड्रम ब्रेक दिइएको छ। यो स्कुटरमा 125cc एयर कुल्ड SOHC 4-stroke 2-valve पेट्रोल इन्जिन दिइएको छ, जसको म्याक्सिमम आउटपुट रहेको छ 8 horsepower र म्याक्सिमम टर्क रहेको छ 9.7 Nm। यसको कर्ब वेट भने जम्मा 79 किलोग्राम रहेको छ। यामाहा रेजेड आर स्ट्रीट र्यालीका बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। टेक केयर, स्टे सेफ, राइड सेफ। थ्याङ्क यू।